नमस्ते, म डाक्टर अग्रज उप्रेती। हामीले पहिलेदेखि प्रयोग गर्दै आइरहेको हाम्रो सभ्यतामा पहिलेदेखि प्रयोग हुँदै आएको बेसा वा हर्दी वा इङ्ग्लिसमा भन्दा टर्मेरिक, यो जुन मसलाको रूपमा हामी प्रयोग गर्दै आउँछौँ, यो वस्तु के हो, यसले हामीलाई फाइदा गर्छ कि गर्दैन र प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा आज हामी छलफल गरौँ। यो बेसार भन्ने चिज छ, हर्दी भन्ने चिजभित्र एउटा सब्स्टान्स हुन्छ जसलाई हामी कर्कमिन भन्छौँ र यो कर्कमिनको चाहिँ यदि हामीले साइन्टिफिक एनालाइसिस गऱ्यौँ भने यसको चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ। भनेको हाम्रो बडीभित्र यदि अक्सिडेटिभ स्ट्रेस धेरै भयो, जो चाहिँ हाम्रो बडीको सेल्सहरूलाई मार्न सक्ने क्यापेसिटी हुन्छ अक्सिडेटिभ स्ट्रेसमा, भने यसले त्यसलाई कम गर्छ। इन्फ्लामेसन काहीँ भयो भने पनि यसलाई कम गर्छ। त्यस्तै क्यान्सरबाट बचाउन सक्ने केही हदसम्म यससँग क्यापेसिटी हुन्छ र यसले हाम्रो शरीरलाई चाहिँ ब्याक्टेरिया विरुद्ध या भाइरस विरुद्ध लड्न सक्ने क्षमता पनि दिन्छ। त्यो हिसाबमा यसले हाम्रो यदि इम्युनिटी डाउन छ भने इम्युनिटीलाई नर्मल कन्डिसनमा ल्याउन सक्ने क्षमता राख्दो रहेछ। अनि यति राम्रो चिज हामीले प्रयोग गर्नुपर्ने, एक हिसाबले हामीले डाटा हेर्दा प्रयोग गर्नुपर्ने जस्तो चिज छ। तर एउटा न्युट्रिसन साइन्स भन्ने 2020मा एउटा जर्नल थियो। त्यो जर्नलमा एउटा छापेको आर्टिकल अनुसार के थियो भने यसमा जुन हामीले यसको फाइदाहरू जुन रूपमा हामीले अपेक्षा गरेको छौँ त्यो रूपको हामीले फाइदा चाहिँ डाटा अब्जेक्टिभ रूपमा हामीले पाएनौँ। एनालाइसिस गर्दाखेरि धेरै कुरा, कोलेस्ट्रोलदेखि लिएर आर्थराइटिसदेखि लिएर सुगरदेखि लिएर धेरै कुरा हेर्दा हामीले पाएनौँ। र यसलाई यदि हामीले रेट्रोस्पेक्टिभ रूपमा पछाडि गएर एनालाइसिस गर्दाखेरि चाहिँ अक्टोबर 2017मा फुड भन्ने एउटा जर्नलमा छापेको आर्टिकलमा त्यसमा एउटा क्लियरली के कुरा लेखेको थियो भने, मैले त्यसलाई जब पढेँ त्यो क्लियरली के पाएँ भने यो कर्कमिन भन्ने जुन सब्स्टान्स छ, जुन चाहिँ हाम्रो बेसारभित्र हुन्छ, त्यो चाहिँ हामीले खाएपछि हाम्रो पेटमा गएर या पेटमा आन्द्रामा गएर पूर्ण रूपमा एब्जर्ब हुन सक्दैन। बडीले त्यसलाई पूर्ण रूपमा लिन सक्दो रहेनछ, केही कारणले लिन सक्दो रहेछ। र अर्को कुनै यदि यस्तो वस्तु आयो, त्यो वस्तुले चाहिँ यसलाई बोकेर हाम्रो आन्द्राबाट हाम्रो जिउभित्रसम्म लगिदिन्छ भने त्यसरी चाहिँ यसको एब्जर्प्सन बढ्छ। र त्यो वस्तु चाहिँ एक हिसाबले भन्दा हामी पाइपेराइन भन्छौँ। यो पाइपेराइन केमा पाउँछ भन्दा यो चाहिँ हाम्रो ब्ल्याक पेपर या तपाईँको मरिचमा पाउने रहेछ। त्यसकारण चाहिँ यदि हामीले चाहिँ यो बेसारलाई मरिचसँग मिसाएर खायौँ भने चाहिँ बेसारमा भएको जुन कर्कमिन भन्ने जुन अघि मैले भने त्यो चाहिँ राम्रोसँग हाम्रो शरीरले पाउन सक्ने रहेछ र यसले आफ्नो काम पूर्णसँग गर्न सक्ने क्षमता राख्ने रहेछ। अब यो भयो डाटाका कुरा। अब वास्तविक जीवनमा, प्र्याक्टिकल जीवनमा के गर्ने, त्यसको उपभोग गर्ने कि नगर्ने भन्दा पहिलादेखि नै हामीले प्रयोग गर्दै आएको बेसार र पहिलेदेखि नै केही हदसम्म हाम्रो पूर्वजहरूले केही हदसम्म लजिकली त्यसलाई एप्लाई गर्न खोजेको कुराहरूलाई अहिले प्रयोग गरेको बेटर हुन्छ, किनभने यसको फाइदा धेरै रहेछ। हामीले यसको घाटा भन्दा पनि फाइदा अत्याधिक धेरै देख्यौँ, एउटा कुरो। अर्को कुरो, यसले हामीलाई हाम्रो इम्युनिटीलाई केही हदसम्म, यदि हाम्रो इम्युनिटी डाउन भएको छ भने पनि इम्युनिटी बढाउन सक्ने क्यापेसिटी राख्ने सक्ने चिज रहेछ। र यसमा आफैमा पनि यसको साइड इफेक्ट एकदम कम भएको हामीले देखेकै छौँ यो कुरा। र त्यो हिसाबबाट हेर्दाखेरि हामीले नर्मल व्यक्तिले वा कुनै रोग भएको व्यक्तिले होस् वा कुनै नर्मल भएको व्यक्तिले होस्, हामीले यसको सकभर प्रयोग गर्यो भने फाइदा हुने रहेछ। अब प्रश्न छ, अहिले कोभिडको इरामा के गर्ने, यसको प्रयोग गर्ने कि नगर्ने भन्दा कोभिड-19 को इन्फेक्सन या यसबाट हुने मृत्युलाई बेसारले रोक्छ या रोक्दैन भन्नलाई मसँग अहिले पूर्ण रूपमा त्यो डाटा छैन। मैले धेरै साइट्सहरू हेरेँ, त्यसमा मैले कुनै यस्तो डाटा पाइनँ जसले क्लिष्ट रूपमा यो कुरा भनोस् कि कोभिड-19 इन्फेक्सनलाई चाहिँ बेसारले 100% रोक्छ। तर इन्डाइरेक्ट रूपमा भन्दा यदि तपाईँको शरीरको इम्युनिटीलाई बुस्ट गरिरहेछ, यदि तपाईँको एन्टी इन्फ्लामेटरी प्रोसेसलाई यसले तपाईँको बडीमा यसले एन्टी इन्फ्लामेसन गरिरहेछ, एन्टिअक्सिडेटिभ फङ्सन गरिरहेछ, एन्टी माइक्रोबियल फङ्सन गरिरहेछ भने कतै न कतै यसले तपाईँको बडीको इम्युनिटीलाई हेल्प गरि नै रहेको छ। र यसले इन्डाइरेक्टली कतै न कतैबाट यसले तपाईँलाई कोभिडबाट प्रिभेन्ट गर्न सक्ने क्षमता राख्न सक्ने रहेछ। त त्यो हिसाबबाट हेर्दा, इन्डाइरेक्ट हिसाबबाट, डाइरेक्ट इभिडेन्स नभए पनि इन्डाइरेक्ट हिसाबबाट हेर्दाखेरि यसले हेल्प त गर्ने रहेछ। र त्यो हिसाबले मैले मेरो केही डाइटिसियन साथीहरूसँग कन्सल्ट गरेँ र उहाँहरूबाट मैले के कुरा बुझेँ भने प्र्याक्टिकली यदि तपाईँ घरमा 2 जनाको लागि खाना बनाउँदो रहेछ, प्रत्येक 2 जना व्यक्तिको लागि खाना बन्छ भने त्यही हिसाबले हेर्दा यदि 2 जनाको लागि खाना बनाउँदा तपाईँले आधी चम्चा, आधी चिनीको चम्चा हुन्छ नि, त्यसको आधी चम्चा बेसार र त्योसँग 2 चुट्की मरिचको धुलो। फेरि भन्छु, 2 जनाको खाना बन्छ भने आधी चम्ची बेसार,
आधी चम्ची बेसार र 2 चुट्की मरिचको धुलो हालियो भने बेसारमा भएको जुन सब्स्टान्स छ त्यो राम्ररी एब्जर्ब हुन पाउँछ र हाम्रो इम्युनिटीलाई यदि डिप्रेस छ भने केही हदसम्म यसले नर्मलाइज गर्न सक्ने क्षमता राख्ने रहेछ। त्यसकारण यदि सकिन्छ भने बेसारको प्रयोग गरेको बेटरै हो, किनभने यसको धेरै घाटा छैन र डाटाहरूले पनि यसको फाइदा नै धेरै कुरा देखाएको छ। हवस् त।